नमस्कार, यो खबरभित्रको खबर हो। म कृष्ण न्यौपाने। दर्शकवृन्द, प्रजातन्त्रको आधार स्तम्भ हो स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन। जनताले आफूले चाहेका प्रतिनिधि छान्न पाउने सबैभन्दा उपयुक्त माध्यम हो निर्वाचन। जसले जनताको विश्वास जित्न सक्छ उही जनप्रतिनिधि बन्छ। यसका लागि निर्वाचन स्वच्छ र निष्पक्ष हुन अत्यन्त जरुरी छ। तर नेपालको निर्वाचन प्रक्रियालाई वैज्ञानिक बनाउन लागि एउटा प्रयास सुरुदेखि नै विवादमा पर्यो। गत भदौदेखि निर्वाचन आयोगले फोटो सहितको मतदाता परिचय पत्रको व्यवस्था गर्न लागेको थियो र त्यस्तो परिचय पत्र लिन नागरिकता अपरिहार्य मानियो। निर्वाचन आयोग लामो समयसम्म आफ्नो अडानमा टिक्न सकेन र गत कार्तिक 16 गते निर्वाचन आयोग आफ्नो अडानबाट पछि हट्यो। फोटो सहितको मतदाता परिचय पत्र बनाउन नागरिकता नचाहिने प्रावधानमा निर्वाचन आयोग सहमत भएपछि निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट पर्यो। तर सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै भनिदिएको छ, मतदाता परिचय पत्रका लागि नागरिकता नै अपरिहार्य गराउनुपर्छ। फोटो सहितको मतदाता परिचय पत्र भित्र अल्झिएको राष्ट्रियताको मुद्दा, सर्वोच्चको अन्तरिम आदेशपछि आएका प्रतिक्रियाहरू। भदौ 28 गतेबाट फोटो सहितको मतदाता नामावली संकलन कार्य शुरू भएको थियो। 43 जिल्लाका 58 नगरपालिकामा शुरू गरिएको यस्तो मतदाता नामावली संकलन कार्य सबै स्थानमा सुचारू हुन सकेन। तराईका जिल्लामा मधेसवादी दलले अवरोध पुर्याए। नागरिकता अपरिहार्य बनाइएकोमा असन्तुष्ट बनेका मधेसवादी दलहरूले अवरोध पुर्याएका थिए र विवाद बढ्दै गएपछि गत कार्तिक 16 गते निर्वाचन आयोगले अन्य आधारहरूलाई पनि मान्दै मतदाता परिचय पत्र दिन सहमत भएको थियो। त्यसपछि सर्वोच्चमा पुगेको यो विषयमा अन्तरिम आदेश आएको छ, जसले निर्वाचन आयोगको निर्णय उल्ट्याइदिएको छ। नागरिकताको आधारमा मात्रै मतदाता परिचय पत्र दिने निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदाका दिनदेखि नै विवादित थियो। खास गरी मधेसवादी दलहरूले निर्वाचन आयोगको प्रावधानप्रति आपत्ति जनाएका थिए। गत भदौ 28 गतेबाट निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली संकलन कार्य शुरू गर्यो, जहाँ परिचय पत्र लिनका लागि नागरिकता अपरिहार्य बनाइयो। तत्काल मधेसवादी दलहरू त्यसको विरोधमा उत्रिए। विवादकै कारण नामावली संकलन कार्यमा समेत अवरोध आयो। मधेसवादी दलका विरोधकै कारण आयोगले 43 जिल्लाका 58 नगरपालिकामा शुरू गरेको संकलन कार्य 12 नगरपालिकामा अवरुद्ध समेत भयो। यही दबाव र राजनीतिक बहस अनि विवादका बीच निर्वाचन आयोग आफ्नो पूर्व अडानबाट पछि हट्यो र गएको कार्तिक 16 गते नागरिकता बाहेक अन्य प्रमाणका आधारमा पनि नामावली संकलन गर्ने निर्णय गर्यो निर्वाचन आयोगले। पहिले सरकारकै समर्थनमा मतदाता परिचय पत्रका लागि नागरिकता अपरिहार्य बनाएको निर्वाचन आयोगलाई राजनीतिक दबावले पछि हट्न बाध्य बनायो। त्यसपछि भने परिचय खुल्ने अन्य कागजातका आधारमा समेत परिचय पत्र बन्ने बाटो खुल्यो। तर यस्तो निर्णयले गैर नागरिकले पनि मतदान गर्न पाउने जिकिर गर्दै सर्वोच्चमा रिट दायर भयो। मतदाता परिचय पत्रका लागि नागरिकता नै अपरिहार्य बनाउनु पर्ने माग सहित दायर रिटमा बिहिबार सर्वोच्चले अन्तरिम फैसला सुनाएको हो। सर्वोच्चको अन्तरिम फैसलासँगै स्थिति पुरानै प्रावधानमा फर्किएको छ। राष्ट्रियतालाई सम्मान गर्दै अन्तरिम आदेश आएको भन्दै रिट निवेदकहरूले अदालतको गरिमा बढेको बताएका छन्। सरकारका अदालतहरूबाट बारम्बार आएका निर्णयहरू भोगिरहेका छन्। तर सर्वोच्च अदालतका युवा न्यायाधीश प्रकाश बस्तीजीले जुन एउटा साहसिलो निर्णय आज गर्नु भएको छ, यो युगान्तकारी छ र अदालतभित्र पनि राष्ट्रको समस्यालाई, जनजीविका, राष्ट्रियता र देशभक्तिको कुरालाई प्रतिनिधित्व गर्ने न्यायाधीशहरू पुगेका छन् भन्ने कुरा एउटा गौरवशाली कुरा जस्तो मलाई लागेको छ र
सर्वोच्च अदालतका न्यायाधीशका बारेमा पनि यति गौरवशाली भाषा हाम्रो मुखबाट अभिव्यक्त होला भन्ने कमसेकम मैले सोचेको थिइनँ। त्यो भन्नुपर्दा मलाई आज कता खुसी लागेको। तर सर्वोच्चको यही आदेशले मधेसवादी दलहरूलाई भने आक्रोशित बनाएको छ। नागरिकता मात्र नागरिक हुनुको निर्विकल्प परिचय पत्र नभएको जिकिर मधेसवादी दलको छ। त्यसो त निर्वाचन आयोग पनि मधेसवादी दलहरूको भनाइलाई पूर्ण रूपमा इन्कार गर्न सक्दैन। त्यसमा पनि मतदाता नामावलीसँग सम्बन्धित कानूनी प्रावधान नै बाजिएको छ। अन्तरिम संविधान 2063 मा नेपाली नागरिकलाई मात्रै मतदानको अधिकार भएको उल्लेख छ भने मतदाता नामावली संकलन ऐन 2063 मा नागरिकता नभएकै आधारमा कसैलाई मताधिकारबाट वञ्चित नगरिने उल्लेख छ, जसले आयोगलाई जुनसुकै निर्णयमा उभिन पनि सजिलो बनाइदिएको छ। नागरिकता बाहेक अन्य प्रमाणका आधारमा नामावली संकलन गर्ने निर्णय भए पनि त्यो कार्यान्वयन नभइसकेका कारण निर्णय उल्टिँदा निर्वाचन आयोगले ठूलो समस्या भने भोग्नु परेन। सर्वोच्चको निर्णयबाट चिढिएका मधेसवादी दलहरूले अन्तरिम आदेशले मधेसका जनताको अपमान गरेको टिप्पणी गरेका छन्। त्यसो त सर्वोच्चको अन्तिम फैसला आउन बाँकी नै छ। अन्तरिम आदेशपछि आक्रोशित बनेका मधेसवादी दलले अब के गर्छन् भन्ने स्पष्ट पारिसकेका त छैनन्, तर तत्कालका लागि सर्वोच्चको निर्णय मान्नुको उनीहरूसँग विकल्प छैन। सर्वोच्चको यो अन्तरिम आदेश मात्र हो, तर पनि यो आदेशले मधेसवादी दललाई चिढ्याएको छ। मधेसमा नागरिकता नलिएका नागरिकको संख्या धेरै भएकोले यो प्रावधान व्यावहारिक नहुने दाबी छ मधेसवादी दलको। तर ठीक विपरीत नागरिकता अनिवार्य नगराउँदा राष्ट्रियता नै खतरामा पर्ने दाबी रिट निवेदकहरूले गरेका छन्। खासमा फर्जी मतदाताहरूबाट बचाई निर्वाचनलाई निष्पक्ष बनाउन नागरिकता उत्तम विकल्प थियो, तर व्यावहारिकता र राजनैतिक दबावका कारण निर्वाचन आयोग पछि हट्यो। अन्तरिम आदेशसँगै सशंकित बनेका मधेसवादी दल अब के गर्छन् त? प्रसंग जोड्नेछौं एकैछिनको विश्रामपछि। के नेपालीको परिचय खुलाउनको लागि नागरिकताको प्रमाणपत्र भन्दा अर्को आधिकारिक प्रमाण केही हुन सक्छ र? मतदाता नामावली संकलन गर्दा कुनै नेपाली नछुटुन् र गैर नेपालीले यो सुविधा नपाउन् भन्ने कुरा नै मुख्य चासो हो। तर मधेसवादी दल नागरिकताको व्यावहारिकता हेर्न आग्रह गर्छन्। मधेसमा या त नागरिकता समस्या समाधान गर्नु पर्यो या त अन्य आधार पनि मान्नु पर्यो। यही बार्गेनिङले निर्वाचन आयोगलाई पछि हटाएको थियो। तर सर्वोच्चमा रिट परिसकेको अवस्था र त्यसपछि आएको अन्तरिम आदेश मधेसवादी दलको लागि टाउको दुखाइको विषय बनेको छ। यस अन्तरिम आदेशमा आपत्ति जनाउँदै उनीहरूले प्रतिक्रिया समेत दिएका छन्। नागरिकता प्रमाणपत्रलाई अन्तिम आधार मान्ने निर्वाचन आयोगको अडानका कारण मतदाता नामावली संकलन प्रक्रिया पहिले पनि प्रभावित भइसकेको थियो। निर्वाचन आयोग र अधिकांश राजनैतिक दलहरू बीचको छलफल र बहसपछि आयोग आफ्नो एकल अडानमा विचलित भई मतदाता परिचय पत्रको लागि अन्य प्रमाण पत्रलाई पनि आधार मान्न सकिने निर्णयमा पुग्यो। मतदाता परिचय पत्रलाई नै पछि राष्ट्रिय परिचय पत्र बनाउने महत्वाकांक्षी योजनाका साथ हौसिएको आयोग सोचे जस्तो रूपमा अघि बढ़न सकेन। स्वच्छ निर्वाचन प्रणालीको लागि निर्वाचन आयोगको अभियान निकै उत्कृष्ट भएको सतही चर्चा चले पनि राजनीतिक दलहरूबाट निर्वाचन आयोगलाई काम गर्न सहज हुने गरी मैत्री व्यवहार कहिल्यै भएन। पहिलेदेखि नै मधेसवादी दलहरूको विरोध र अवरोधको चेपुवामा परेको आयोग अब दोहोरो चेपुवामा पर्दैछ। सर्वोच्चको फैसला कार्यान्वयन गर्दा उही पुरानै अवरोध, फैसला नमान्दा अदालती आदेशको अपहेलना। अब के गर्छ निर्वाचन आयोगले? निर्वाचन आयोगले सर्वोच्चको फैसला मुताबिक काम थाल्नु अगावै मधेसवादी दलहरूले चर्को विरोध गर्न थालिसकेका छन्। म सर्वोच्चसँग अथवा निर्वाचन आयोगसँग नागरिकताको विषयमा डिबेट गर्न चाहन्न। उनीहरूलाई अधिकार पनि छैन, चाहन्न पनि। तर मतदाता परिचय पत्र सम्बन्धी भएको कानून पालन हुनुपर्छ। मौजुदा जुन छ अहिले भयो भने त्यही पालन हुनुपर्छ। संशोधन गर्नु छ भने यी दुईटैले सरकारले भनुन्, सरकारले के संशोधन ल्याउँछ हामी हाम्रो प्रतिक्रिया
संविधान सभामा अथवा व्यवस्थापिका संसदमा दिन्छौं। के गर्दा ठिक हुन्छ हुँदैन, के कसैको मनोगत कुनै निकायको चाहना अनुसार ठिक हुने हो अथवा होइन भने हामी निर्गोल गर्ने पक्षमा छैनौं। कानूनले के भन्छ, त्यो कानून संसदबाट पारित कानून हो, त्यो अहिलेसम्म जीवित छ र त्यसको पालना भएन भन्ने हाम्रो चाहिँ भनाइयो, त्यसको उल्लङ्घन गर्न खोजियो। त्यसले विभिन्न विकल्पहरू दिएको थियो। त्यसबेला त्यो विकल्प किन राखियो? बेहोसीमा त्यो कानून भएको होइन, कसैले गाँजा खाएर या मदिराको सुरमा त्यो कानून बने छैन होला। उहाँहरूबाट लायक अरू सबै नालायक भने पनि होइन होला। उहाँहरू जे चाहनुहुन्छ कानून अनुसार आउनु पर्यो। कानून अनुसार बेगर यदि आउनुभयो भने हामी त्यसलाई साथ दिन सक्छौं। नामावली संकलनको विषयलाई लिएर सरकारमा सामेल मधेसवादी दलहरू पनि सरकारको खुलेरै विरोध गर्न थालेका छन्। मधेसको सन्दर्भमा नागरिकताको विषय अहिले मात्रै नभएर पञ्चायत कालदेखि नै समस्या थियो। पञ्चायत कालमा रहेका कठोर नियमहरू बहुदलीय व्यवस्थासँगै क्रमशः उदार बन्दै गए र तराईमा नागरिकता वितरण प्रक्रिया पनि अलि सरल बन्दै गयो। तर अझै पनि तराईको नागरिकता मुद्दा सुल्झन सकेको छैन। 62-63 को जनआन्दोलनपछि बनेको सरकारले पनि नागरिकता सम्बन्धी मुद्दालाई सम्बोधन गर्यो, तर अझै पनि नागरिकताको विवाद साम्य भएको छैन। आयोगले नागरिकता बाहेकको विकल्प पनि खुल्ला गरेपछि समस्या समाधान भइसकेको अवस्थामा सर्वोच्चको फैसलाले समस्या पुनः बल्झाएको मधेसवादी दलहरूको प्रतिक्रिया छ। यति मात्र नभएर सर्वोच्चको आदेश आफैमा त्रुटिपूर्ण रहेको तर्क छ उनीहरूको। सर्वोच्चले त यो भनेको छ तिमी नागरिकतालाई मात्रै बनाऊ भनेर, जो कि मौजूदा कानूनको विपरीतको फैसला हो। मेरो भनाइ त्यति मात्रै छ। जुन कानून छ अहिले त्यसको विपरीतको फैसला सर्वोच्चले गरेको छ। यसको विपरीतको कारवाही निर्वाचन आयोगले गरेका थियो र आफै रियलाइज गर्यो, हो यसमा अलिकति त्रुटि भए रहेछ, अलिक हतार भए रहेछ भनेर। कुरा त कतिसम्म उठ्यो भने परिचय पत्र पहिलो यो घटना होइन, योभन्दा अगाडि पनि सरकारले परिचय पत्र बाँडेको थियो। तर अहिलेका पदाधिकारीहरूमध्ये केहीले के भन्नुभयो भने त्यो परिचय पत्र हामी मान्दैनौं भने अहिलेकै परिचय पत्र 10 वर्ष पछाडिको पदाधिकारीले मान्ने कि नमान्ने हो। त्यो कानूनी ग्यारेन्टी हुनुपर्छ। मैले बुझाउन सकिरहेको छैन यो कुरो। जे काम हामी गर्छौं त्यो कानूनी ग्यारेन्टीका साथ गरौं। कुनै ऐनले त्यसलाई सपोर्ट गरोस्, कुनै ऐनले त्यसलाई बाँधिराखोस्। त्यो गरियो भने त्यो दीर्घकालीन हुन्छ। त्यसलाई फेर्नै पर्यो भने संसदमा फेरि संशोधन जाला, फेरि फेरिन्छ होला, फेरि परिमार्जित होला। परिमार्जनकोलाई हामीले इन्कार गर्दैनौं, तर मौजूदा कानूनलाई अवहेलना गरेर कसैलाई पनि निर्णय गर्ने अधिकार छैन। चाहे त्यो सर्वोच्च होस्, चाहे राष्ट्रपति हुन्, चाहे सरकार होस् या निर्वाचन आयोग होस्, कसैले छैन। मतदाता परिचय पत्रलाई भावी राष्ट्रिय परिचय पत्र बनाउने योजनाप्रति संकेत गर्दै यो सबै योजना निर्वाचन आयोगको एकल बहकाव र विदेशी दाताहरूको रकम तह लगाउने एउटा उत्तेजनात्मक कार्य मात्रै रहेको जिकिर गर्छन् मधेसवादी दलहरू। यो पनि दाताद्वारा प्रदत्त रकम भएको हुनाले बिना तयारी, बिना गृह कार्य, बिना सहमति यो अगाडि बढाइया हो र त्यो दाताको पैसा छ, त्यसकारणले केही न केही गरिहालौं भन्ने हिसाबले हचुवाको भरमा यो काम शुरू हो। संविधानको ठेगान छैन। हामी निष्पक्ष निर्वाचनका कुरा अहिलेदेखि गर्दैछौं, त्यो आफ्नो ठाउँमा। मधेसवादी दलहरूले झण्डै झण्डै एउटै स्वरमा नागरिकताको आधारलाई विरोध गरिरहँदा यो विषय सर्वोच्चको फैसला कार्यान्वयनको विषयमा ठोकिएको छ। विरोधका स्वरहरू आइरहँदा निर्वाचन आयोगले छलफल नगरी काम अगाडि नबढाउने जनाइसकेको छ।